यहाँ चाहिँ हाम्रो स्टेडियमभित्र चाहिँ फुटबल म्याच हुँदैछ। यहाँ हेर्नु नि बाइकहरूको लाइन। भित्र पस्नुलाई चाहिँ 500 रुपियाँ टिकट अरे। यस्तो छ यहाँ हेर्नु त स्टेडियममा मान्छेको भिड। यहाँ ट्राफिक अङ्कल पनि छ तर मसँग चाहिँ लाइसेन्स छैन है। नकडा हो, म चाहिँ ओसो पार्क आइसकेँ केटा हो। डुलेर आउने हो, डुलेर हो। Look here, damn it. अब एकछिन अब हामी त्यसकै ठिकै तपाईले सबै रेस्टुरेन्ट कस्तो बवाल छ है। हेर्नु त ढुङ्गाको यो केटा हो बप्पाल फ्लावरहरू हेर्नु नि त दामी बनाएको नि यार। यस्तो सही छ है केटा हो। हर्का साम्पाङ लाइसेन्स छैन मसँग। ओ ट्राफिक अङ्कल